तपाईले देखेको कतिवटा होला? बिहान चाहिँ हामीले त प्रत्यक्ष देखेको छ दुईटा बाइक उते खाल्टोमा दुईटा बाइक लडे के हामीले देखेको प्रत्यक्ष रूपमा। बाटो ठुलो बनाउँदाखेरि रात हुन्छ भनेको झन् असहज। हेर्नुहोस् यहाँ अहिले एउटा गाडी स्कुटर लिएर हिँड्न पर्यो भने मान्छेलाई हम्बे हम्बे यो बाटो आउँदा आउँदै माथिबाट फर्किने अवस्था छ नि त। भर्खरका भाइ बहिनीहरू यता कता जाँदै हुनुहुन्थ्यो, बाइकहरू लडेर धेरै बिजोग भयो, बच्चालाई पनि घाउ चोट लाग्यो। हुन्छ यहाँनिर कस्तो छ भने तपाईँको हाम्रो माथिको ढल हुन्छ नि, यो जुन गाविसको ढल चाहिँ सिधै यहाँ आउँछ। पाँच पाँच मिनटमा चल्ने बसहरू चाहिँ अहिले एक घन्टा दुई घन्टाको डिफ्रेन्टमा चलिरहेको छ, अहिले असुविधा भइरहेको छ। कति समय भयो यो सडक यस्तो अवस्थामा रह्यो? लगभग यो अब 8-9 महिना भइसक्यो, यो चाहिँ अहिले बढाएर छोडेको। यो सुविधा पाउने भन्दा पनि अहिले झन् अप्ठ्यारो महसुस भइरहेछ हामीलाई। प्रकृतिको लागि, जनतालाई राहत दिनको लागि सडक निर्माण गर्छ, हामीलाई गर्व लाग्छ। तर यो भत्काएर बेथिति बनाएर छोड्ने भन्दा यसलाई रफ्तारमा बरु भत्काउँदै नभत्काओस्। माथि कम्प्लिट भएको छ, त्यहाँ अलि सहज भएको छ, ग्राभेल भएको छ। यो हाम्रो तर्फबाट पनि र सरकारले पनि यसलाई आफ्नो पोलिसी चाहिँ इमिडिएटली ल्याउनु पर्थ्यो, उता पनि कमजोरी छ। तर सरकारले आफ्नो तर्फबाट चाहिँ यो बाटो चाहिँ छिटोभन्दा छिटो कम्प्लिट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ स्थानीयको चाहिँ माग। तपाईँ कहिले चिप्लिनु भएको छ कि छैन? स्कुटरमा डेली जस्तो यहाँबाट निस्किँदाखेरि डेली यहाँ घर आइपुग्न आँट्दाखेरि हामीलाई झिकझ्याक हुन्छ क्या। अब दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा यो महालक्ष्मी नगरपालिका वडा नम्बर 5 को यो टिकाथलीको बाटो जुन स्थानमा हामी आएका छौँ, यहाँका स्थानीयवासी लगायत विभिन्न व्यक्तिहरूबाट गुनासो आए लगतै हामी आएका हौँ। यो बाटोको अवस्था हामी प्रष्ट देखाउन चाहन्छौँ, यहाँले हेरिरहनु भएको छ, साथै यो मोटरसाइकलमा सवार गरिरहेका केही व्यक्तिहरू तपाईँले हेर्न सक्नुहुन्छ, जसमा साना साना बच्चाहरू सवार गरिरहेका छन्। तर निकै गाह्रो र चुनौतीको अवस्था छ, यहाँ यदि ब्रेक लगाउने बित्तिकै चिप्लिएर उहाँहरूको जीवन नै खतरामा आउने सम्भावना धेरै देखिन्छ। साथै यहाँका केही स्थानीयवासी हुनुहुन्छ, उहाँहरूसँगका कुराकानी हामी यस भिडियो रिपोर्टमा पेस गर्न चाहन्छौँ। भर्खरका भाइ बहिनीहरू यता कता जाँदै हुनुहुन्थ्यो, बाइकहरू लडेर धेरै बिजोग भयो, बच्चालाई पनि घाउ चोट लाग्यो, अनि धेरै दुर्घटना भइसकेको ठाउँमा, पुलदेखि यहीँसम्म धेरै दुर्घटना हुने भइसकेको छ यो ठाउँमा। जस्तो आजकै दिनमा पनि मोटरसाइकलमा सवार रहेका केही व्यक्तिहरू चाहिँ एक्सिडेन्टमा पर्नुभयो, त्यसै अगाडि नै उत्यो खाल्टोमा पनि धेरैजना लड्नुभयो। अघि हामी यहाँ बस्दा बस्दै कतिजना बाइकहरू स्कुटरहरू चिप्लेर लडिरहेको हामीले प्रत्यक्ष देखिरहेको छौँ। अघि भर्खरसम्म पनि हजुरहरू आउनुभन्दा एकछिन अगाडि पनि कति स्कुटरहरू कति बाइकहरू आज धेरै दुर्घटना भइसक्यो। झन् आज पानी पऱ्यो, पानी परेको बेला त यो बाटोमा केही हुने हिँड्नै सक्दैन, गाडीहरू भयो जस्तै बाइक स्कुटर भयो, मान्छे त हामी त अब यहीँ बस्ने मान्छेहरू त हिँड्न धेरै नै गाह्रो भइरहेको छ यो ठाउँमा। यो सडक नबनेको कति समय जति भयो? यो सडक नबनेको त धेरै भयो होला नि, थुप्रो भइसक्यो, 3-4 महिना नि बढी भइसक्यो होइन। जस्तै बर्खा लागेदेखि नै यस्तै हो यो सडक। अब यहाँको मान्छेहरूले पहल गर्दा ऊ त्यस्तै ढुङ्गा गिटीहरू ल्याएर हाल्नुहुन्छ, अब एकछिनको लागि हुन्छ, एकछिनपछि फेरि हिलो भइहाल्छ, पानी पर्ने बित्तिकै यस्तो हिलो भइहाल्छ। अब गाविसदेखि सबै ढलको पानीहरू सबै यही बाटोमा मिसिन्छन्। अब यहाँका स्थानीयहरू प्रायः जस्तो मान्छेहरू बोल्दा पनि अब खोइ कसैले ऊ नगर्नु भएको कि केयर नगर्नु भएको त्यस्तो पनि हुनसक्छ नि। माथिदेखिको पानीहरू सबै बाटोमा मिसाएर सबै त्यो पानीले गर्दा त्यही पनि आकाशबाट पानी आएर यस्तो भएको यो बाटो। भनेपछि यहाँ ढल निकास छैन, माथिबाट बर्सातमा आएको पानी चाहिँ सिधै यो रोडमा आउँछ? हजुर हजुर, ढल निकास छ, घरमा युज हुने पानीहरू पनि यही बाटोमा मिसिरहेको छ, झन् आकाशबाट आएको पानीको त कुरै नगरौँ, त्यही भएर यस्तो भयो। म्याक्सिमम् कतिवटा मोटरसाइकल चाहिँ लडेको देख्नुभयो, जसमध्ये एकदमै ठुलो घाइते भएको अवस्थामा तपाईँले देखेको कतिवटा होला? बिहान चाहिँ हामीले त प्रत्यक्ष देखेको छ दुईवटा बाइक उते खाल्टोमा दुईवटा बाइक लडे कि हामीले देखेको प्रत्यक्ष रूपमा। अहिले पनि धेरै स्कुटरहरू यहाँ चिप्लिने ओर्ने त अहिले त कति भयो, अब हामी यहाँ डेढ घन्टादेखि बसिरहेको छौँ, त्यो समयमा त कति भयो, कति हिँड्ने प्रायः स्कुटर बाइकहरू त नचिप्लिएको र नलडेको भन्ने हुनै छैन यसमा। हजुरको शुभनाम भन्नुहोस्। नमस्ते, म याम लिम्बू हो। हजुर, मेरो चाहिँ अब बसै उता भक्तपुर हो। हजुर, हाल चाहिँ यहाँ अब हाम्रो म्याडमको पार्लर छ, त्यसैको लागि आएको, तर म पनि आएर आएको लगभग 1-1.5 घन्टा जति भयो, एकदम गाडीहरू फसिराखेँ अनि चिप्लिराखेको। तपाईँको भर्खरै मात्रै त्यहाँनिर
त्यो हात्ती गाडी हुन्छ नि हजुर त्यो गाडी यहीँ फसिराखेको थियो भर्खर ठेलेर हामीले माथि लगिदियो माथि पास गऱ्यौँ हजुर अनि त्यस्तो भइरहेको छ जस यहाँ यसको लागि चाहिँ एकदम चाँडो विकास मतलब अब यसलाई चाहिँ हाइवे भए तापनि यसले चाँडै अगाडि के अरे पहल गरिदिनु पऱ्यो मिडियादेखि लिएर लगायत सम्पूर्ण अब राज्यकै उसमा पुगोस् होइन हाम्रो चाहिँ कामना गर्दछौँ अवश्य पनि दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ यहाँ यो सडकमा म्याक्सिमम् गाडी फसिने लगायत दुई पाङ्रे सवारी साधनहरू चिप्लिने र घाइते हुने प्रत्येक दिनहुँ यस्ता खालका घटना घटिरहन्छ भन्ने कुरा प्रष्टै भइसकेको छ र यहाँले हेरिरहनु भएको छ हजुरको शुभना मेरो सुजन अधिकारी है तपाईँ पनि यहीँ छेउछाउमा बस्नु म यहीँ बस्छु तर मेरो आउने भनेको बिहान बेलुका अफिसियल मान्छे हजुर आउनु एकदम समस्या हुन्छ तपाईँ पनि दुई पाङ्रे सवारी साधन प्रयोग गर्नुहुन्छ मोटरसाइकल होइन कतिको गाह्रो हुन्छ कहिले काहीँ चिप्लिनु भएको छ चिप्लेको छु दुई तिनचोटि लडेको छु अब फेरि यस्तो हुन्छ यहाँनिर कस्तो छ भने तपाईँको हाम्रो माथिको ढल हुन्छ नि यो जुन गाविसको ढल चाहिँ सिधै यहाँ आउँछ यहाँ आएपछि यो जब चिप्लो यहाँनिर हुन्छ अनि फेरि त्यहाँनिर पनि हुन्छ अनि यहाँ मान्छे पटक पटक मैले त तपाईँको बस्दिनँ तर नबसे पनि म शनिबारको दिन हुँ त्यहाँ मेरो अफिसियल टाइममा त्यहाँ बस्दाखेरि पनि मान्छेहरू एकदम धेरै लडेको पनि देख्छु हामीहरूलाई यहाँ सर्वसाधारणलाई के छ भनेदेखि तपाईँको सवारी साधन चढेर हिँडेर त एडजस्ट एटलिस्ट गरेर हिँड्ला अरे तर हामी पैदल यात्री हेर्नु त ठाउँ कहीँ छ त्यो छैन त छैन अब यहाँको के हो सम्बन्धित निकाय त्यो चाहिँ हामीलाई थाहा भएन किनकि हामी त अफिसियल मान्छे भयौँ तर यो विषयमा चाहिँ हजुरहरूले पहल गरिदिनु पऱ्यो अति नै सम्बन्धित निकाय सम्बन्ध चाहिँ यसको ध्यान आकर्षण होस् भन्ने यहाँ छेउछाउमा बसोबास गरिरहने केही व्यक्तिहरूका भनाइ तपाईँले सुनिसक्नु भएको छ साथै यहाँबाट पैदल यात्रा गर्ने कुनै ठाउँ छैन र यी बाबु पनि तपाईँले देख्नुभयो त्यहाँ ठ्याक्कै यो चिप्लिन लागेको अवस्थामा र निरन्तर हामीले हेरिरहेका छौँ कोही साना बच्चाहरू बोकेको मोटरसाइकलहरू तपाईँले हेर्न सक्नुहुन्छ ती पनि निकै डराउँदै चिप्लिँदै गइरहेको अवस्थामा छ भने यो न त ढल नियन्त्रण गरिएको छ यहाँको संरचना तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ कसले बनाएको हो यो सडकमा ढल छैन र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अहिले भने यो पानी पर्ने बित्तिकै यो माटो चिप्लो बाटो छ जसमा माटो जम्मा भएको छ र यो माटोबाट चिप्लिने सम्भावना धेरै देखिन्छ माथिको भल जुन गाविसको छ नि त्यो ढल पनि यहीँ आउँछ अनि जम्मा हुने यहाँ हुने हजुर नमस्ते नमस्कार म चाहिँ यो 5 नम्बर टिका थली वार्ड नम्बर यहाँ चाहिँ हाम्रो घर छ अब तपाईँहरू आउनु भएको रहेछ यो बाटो चाहिँ हामीलाई अहिले लगभग यो सानो बाटो थियो अहिले यसलाई ठुलो बनाएको छ बनाए पनि अहिले हामीलाई यो सुविधा भएको छैन अहिले बाटो बढाएर यहाँको स्थानीयहरूले सुविधा पाउने भन्दा पनि अहिले झन् अप्ठ्यारो महसुस भइरहेछ हामीलाई अब यो माथिको डाँडो छ यो डाँडोबाट सर्लक्क यहाँ गाडीहरू आउँदाखेरि धेरै एक्सिडेन्टहरू भइरहेको छ यो माटोको कारणले पानी परेर चिप्लो भएको कारणले गर्दाखेरि अहिले एक्सिडेन्टहरू बढी हुने र यहाँ हिँड्नलाई आवत जावतहरू गाडीहरू पनि अत्यधिक 5-5 मिनटमा चल्ने बसहरू चाहिँ अहिले 1-2 घन्टाको डिफ्रेन्टमा चलिरहेको छ अहिले असुविधा भइरहेको छ यो चाहिँ अहिले यहाँको महालक्ष्मी नगरपालिका ओडाले चाहिँ तुरुन्त यो बाटोलाई मध्यनजर गर्दै तुरुन्त बढाउनुपर्छ बनाउनुपर्छ अहिले तत्काल दसैँ अगाडि यसलाई ग्राभल मात्रै गरिदिएको भए पनि यहाँको स्थानीयहरूले केही राहत पाउँथ्यो कि भन्ने हामीले महसुस गरेका थियौँ जस्तो तपाईँले हेरिरहँदाखेरि ठ्याक्कै अगाडि घर छ तपाईँको होइन धेरैजना यहाँ लडिरहन्छन् भन्ने कुरा पनि भयो जस्तो यो कति समय भयो यो सडक यस्तो अवस्थामा रहे लगभग यो अब 8-9 महिना भइसक्यो यो चाहिँ अहिले बढाएर छोडेको त्यही 8-9 महिना त्योभन्दा अगाडि कस्तो थियो बाटोको बाटो पिच थियो सानो भए पनि गाडीहरू कुद्नलाई मान्छेलाई आवत जावत गर्नलाई अलि सहजै थियो तर बाटो ठुलो बनाइसके पछाडि झन् सहज होला भनेको अझै असहजको फिल भइरहेको छ हामीलाई चाहिँ जस्तो यो बाटो निर्माण गरिरहँदा ठेकेदारहरूले निरन्तर काम निरन्तरता दिनुपर्ने हो कि या बिचमा चाहिँ कुनै समस्या आएर छोडिएको हो कि या बनाउँदै यो चाहिँ ठुलो फराकिलो बनाएर छोडिदिएको हो कि हो अब यसलाई निरन्तरता दिने भन्ने चाहिँ थियो होइन बिचमा अब यो लकडाउन भयो कोभिडले पनि मान्छेलाई अलि शिथिल बनाएको अवस्था थियो त्यो बिचमा पनि अब टिका उहाँ कृष्ण मन्दिरबाट आउने बाटोहरू चाहिँ कम्प्लिटली अब यहाँनिर यो बाटो यो गेटहरू हामीले पनि बाटो बनाउँदाखेरि सहज गरिदिनु पर्ने हाम्रो तर्फ पनि त ठाउँ छ नि त जस्तो हाम्रो यहाँ झन्डै एक आना जग्गा गएको छ हामीले सट्टै छोडिदिउँ हाम्रो गेटलाई पछाडि गऱ्यौँ
अब त्यसैगरी यहाँ भएका घरहरूले पनि त बाटो निर्माणको लागि सहज गरिदिनु पर्ने हो, केही असहजताको कारणले पनि रोकिराखेको छ। तर त्यो त सरकारी पोलिसी अनुसारले सरकारले चाहिँ नोटिस पास गरिराखेको छ, त्यो त हामीले जान्नुपर्ने हो। यो इमिडिएटली हाम्रै लागि सुविधाको लागि भनेर यो भत्काउने कार्यलाई हामीले सहज गर्नुपर्ने, हाम्रो असहजताको कारणले पनि कतिपय रोकेको होला। नोटिस पास गरिसकेको छ, अहिलेसम्म भत्काएका घरहरू के अरे टहराहरू छैनन्, माथि कम्प्लिट भएको छ, त्यहाँ अलि सहज भएको छ, ग्राभेल भएको छ। यो हाम्रो तर्फबाट पनि र सरकारले पनि यसलाई आफ्नो पोलिसी चाहिँ इमिडिएटली ल्याउनु पर्थ्यो, उता पनि कमजोरी छ। केही त यहाँका स्थानीय वासीहरूले चाहिँ जति फराकिलो गर्नुपर्ने छोड्नुपर्ने ती कुराहरू नछोडेको अवस्थाले गर्दाखेरि यो अवस्था आएको हो भन्ने तपाईँको भनाइ, र केही चाहिँ राज्यको तर्फबाट पनि जति शक्ति प्रयोग गर्नुपर्ने त्यसरी शक्ति प्रयोग गरेर यहाँका सबै जस्तो तपाईँले छोड्नुभयो, तपाईँलाई त सुविधा चाहिएको छ तर जसले छोडेको छैन उसका कारणले तपाईँले असहज वातावरणमा तपाईँ अब यहाँ त तपाईँलाई भन्नुहोस् यो ठुलो रोड भएपछि त्यो त दुवाकोट भक्तपुर होइन, यो त करिडोर जोड्ने रोड हो नि त, मेन फोकस ठाउँ हो नि त होइन। आज तपाईँलाई सानो यो बस्ती नभएको ठाउँमा 32 मिटर बनाएको छ, यसलाई त सरकारले आफ्नो पोलिसी राम्रै बनाउन खोजेको होला। त्योभन्दा त्यो हुनुभन्दा बाटो ठुलो बनाउँदाखेरि रात हुन्छ भनेको झन् असहज। हेर्नुहोस् यहाँ अहिले एउटा गाडी स्कुटर लिएर हिँड्न पऱ्यो भने मान्छेलाई हम्बे हम्बे यो बाटो आउँदा आउँदै माथिबाट फर्किने अवस्था छ नि त। तर यसलाई चाहिँ दसैँ अगाडि कम्तीमा सरकारले ग्राभेल मात्रै गरिदिएको थियो भने केही त रात हुन्थ्यो भन्ने हो हामीलाई चाहिँ होइन। बाटो आएको छ, हामी स्थानीय भएको हिसाबले एकदम गर्व छ, खुसी लागेको छ। तर सरकारले आफ्नो तर्फबाट चाहिँ यो बाटो चाहिँ छिटोभन्दा छिटो कम्प्लिट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ स्थानीयको चाहिँ माग हो। अवश्य पनि जस्तो तपाईँ कहिले चिप्लिनु भएको छ कि छैन, लड्नु भएको छ स्कुटरमा डेली जस्तो यहाँबाट निस्किँदाखेरि डेली यहाँ घर आइपुग्न आँट्दाखेरि हामीलाई झिकझ्याक हुन्छ क्या, अब घर पुग्न आँट्यो अब डेन्जर छ भन्ने महसुस हुन थालिसक्यो क्या, त्यो नहोस् भन्ने हो। अवश्य पनि स्थानीय निकाय सम्बन्धित निकायको ध्यान अवश्य जानेछ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ अन्तिममा? अब हामी के भन्न चाहन्छौँ भने यहाँको स्थानीय भएको हिसाबले गर्दाखेरि यो बाटो सडक निर्माण कार्यहरू सरकारले तीव्र गतिमा सबैतिर लगिरहेको छ, यसमा हामीलाई गर्व छ। हाम्रो पनि टोलमा बाटो ठुलो भएको छ, हामीलाई जग्गा छोड्नु घर भत्काउनुमा हामीलाई अप्ठ्यारो छैन होइन। हामी बाटो निर्माण सरकारले आफ्नो चाहिँ प्रगतिको लागि जनतालाई राहत दिनको लागि सडक निर्माण गर्छ, हामीलाई गर्व लाग्छ। तर यो भत्काएर व्यथिति बनाएर छोड्ने भन्दा यसलाई रफ्तारमा बरु भत्काउँदै नभत्काओस्, तर टाइममा भत्काएर टाइममा यसलाई चाहिँ निर्माण कार्य सम्पन्न गरोस् र सरकारप्रति हामी उच्च सम्मान गर्दै यो बाटो निर्माण सबैतिर गरेका छ। अहिले पनि अब यो बाटो अरू ठाउँको त सरकारले आफ्नो रफ्तारमा लगिरहेको छ, यो सडकलाई चाहिँ छिटोभन्दा छिटो यो टिकाथली 5 नम्बर वडा कार्यालय गाविस यहाँनिर गाविस पनि छेउमा छ होइन, त्यो भएको कारणले यो बाटो चाहिँ छिटोभन्दा छिटो कम्प्लिट गरियोस्, हामीले छिटो राहत पाउनेछौँ। यहाँ दिनकै हामीलाई असुविधा, हाम्रो दैनिकी जागिरसँग जाँदा आउँदा पनि हामीलाई अप्ठ्यारो भएको छ भन्दै सरकारसँग हामीले यो छिटोभन्दा छिटो बाटो निर्माण कार्यको लागि अनुरोध गर्दछौँ। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, स्थानीयवासी हुनुहुन्थ्यो, ठ्याक्कै उहाँको घर यो रोड छेउमै छ, उहाँहरूले चाहिँ यो रोड फराकिलो होस्, बाटो फराकिलो होस्, हामीले सुविधा पाउँछौँ भनेरै चाहिँ यति एक आना जति जग्गा मेरो थियो मैले छोडिदिएँ, तर अहिले अवस्था अझ भयानक छ, बेला बेलामा म चिप्लिन्छु, मेरो जिम्मेवारी कसले लिने, र यहाँबाट निरन्तर आउजाउ गर्ने यात्रुहरू सधैँ लडिरहन्छन्, अब उनको जिम्मेवारी कसले लिने, भोलि कसैको ज्यान तलमाथि भइदियो भने सम्बन्धित निकायको ध्यान जाओस्, यहाँको वडा, यहाँको नगरपालिका लगायत यहाँको सम्बन्धित निकायको ध्यान अवश्य जाओस् भन्ने उहाँहरूका माग छन्। यहाँ भोलि कदम कदापि कुनै ठुलो घटना घट्यो भने पक्कै पनि हाम्रो यो माइक र क्यामेरा यहाँहरू समक्ष पुग्नेछ, हाम्रा यी आवाजहरू यहाँहरू समक्ष पुग्नेछन्, र यहाँहरूले त्योभन्दा अगाडि, त्यो दिन आउनुभन्दा अगाडि पक्कै पनि यो सडक निर्माण गर्नु नै छ भन्ने विश्वासको साथमा बिदा हुन चाहन्छु म, कुशलभ केसी हस्त, नमस्कार।